यी हुन् नेकपा एमालेका नेता राजन भट्टराई। केन्द्र स्तरका नेता र निर्वाचनमा सधैँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाका प्रतिस्पर्धी रहेका उनलाई निर्वाचन आचार संहिताबारे पढाइराख्न पर्दैन। तर इलाम दुईमा हुने उपनिर्वाचनको मौन अवधि सुरु भइसकेपछि नै उनले सामाजिक सञ्जाल एक्समा यो सामग्री सेयर गरेका छन्। यस्तै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको सामाजिक सञ्जाल ह्यान्डल पनि रङ्गिएको छ। उनले मौन अवधिमै पोस्ट गरेका छैनन्, तर भोट मागेको प्रचार सामग्री हटाएका छैनन्। कानुनलाई छल्न मौन अवधि सुरु हुनुभन्दा एक मिनट अघि पोस्ट गरेका उनका सामग्रीहरू अहिले पनि सेयर भइरहेका छन्। अब सामाजिक सञ्जालबाट उचालिएर राजनीतिमा आएका हालका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने त झन् किन पछि पर्थे। आफू कुन पदमा छु भन्ने नै बिर्सेर दिलो ज्यान दिएर इलाम दुईमा केन्द्रित उनले पनि विश्वप्रकाशकै उपाय अपनाएका छन्। एक भोट आशामा भनेर फेसबुक सहितका सामाजिक सञ्जालमा पोस्ट गरेका उनले त्यो सामग्री हटाउनु पर्छ भन्ने कति पनि विचार गरेका छैनन्। निर्वाचन भएर शान्तिपूर्ण र निष्पक्ष बनाउन सुरक्षाको व्यवस्थापन गर्ने तथा कानुन कार्यान्वयन गराउने संयन्त्रकै मुखियाले यति गरेपछि अरूलाई त बहाना मिल्ने नै भयो। यही बाटोमा अर्का चर्चामा रहेका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम रहँदा मौन अवधि र निर्वाचन आचार संहिता कार्यान्वयन गर्ने निर्वाचन आयोगको जोडलाई नै धज्जी उडाइएको छ। हामी सबैको उम्मेद्वार हो, उहाँको लागि भोटमा आएको देख्दाखेरि म साँच्चै कहिले कहिले एकदम भावुक पनि बन्थे क्या। हुन त मौन अवधि चुपचाप बस्ने तर भोट किन्न पैसा बाँड्ने अवधि रहेको आरोप नै लाग्दै आएको छ। जुन कुरा स्वयं गृहमन्त्रीकी अभिव्यक्तिले समेत सङ्केत गर्दा इलाम दुई त यसै पनि प्रतिष्ठाको लडाइँको केन्द्र। यही कारण साम दाम दण्डभेदको नीतिसहित चुनावी मैदानमा उत्रेका उम्मेद्वारहरूले कृत्रिम बौद्धिकता अर्थात् एआईदेखि भित्ते लेखन र अन्य डिजिटल माध्यमलाई प्रयोग गरिरहेका छन्। त्यस्तै कन्सर्ट र आम भेलालाई बढावा दिएका उनीहरूको प्रचार शैलीमा पञ्चायती चुनावदेखि अहिलेको चुनावमा देखिने सबै दृश्यहरू देखिए। त्यसमा पनि सामाजिक सञ्जाल यस्ता सामग्री नियन्त्रणका लागि सबैभन्दा चुनौतीपूर्ण देखिएको हो। तर निर्वाचन आयोगका पदाधिकारीहरू भने आचार संहिता कार्यान्वयनमा कुनै कसर बाँकी नराखिएको रटान लगाउँछन्। र आचार संहिता उल्लङ्घनको घटनाहरू चाहिँ अब आयोगमै अहिलेसम्म पुगेको अवस्था छैन, हामी कहाँ हाम्रो जानकारीमा छैन होइन। र अब हामीले हिजो मात्रै अब सम्पूर्ण सबै निकायहरूलाई चाहिँ यो निर्वाचन आचार संहिता कसैले उल्लङ्घन गरेको फेला परेमा अथवा यो चाहिँ प्रचार प्रसार निषेध अवधिमा चाहिँ गर्न नहुने कार्य गरेको फेला पऱ्यो भने तत्काल चाहिँ कारवाही गर्नु भन्ने हिसाबले पनि हामी सबैलाई निर्देशन दिएको अवस्था छ होइन। मौन अवधिमा निर्वाचन कसुर तथा सजाय ऐन 2073 दफा 24 उपदफा 5 तथा निर्वाचन आचार संहिता 2079 दफा 17 बमोजिम निषेधको अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल अन्तर्क्रिया सभा सम्मेलन कार्यशाला गोष्ठी आदि गर्न तथा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न पाइँदैन। त्यस्तै एसएमएस फेसबुक भाइबर जस्ता विद्युतीय माध्यम तथा सामाजिक सञ्जालबाट समेत मत माग्न नपाइने आयोगले जनाएको छ। मौन अवधिको कार्यान्वयनका लागि आचार संहिता अनुगमन तथा नियन्त्रणका लागि समेत कानुन बमोजिम निर्देशन पनि गरेको छ। तर यी सबै काम भने आँखा चिम्लिएर अँध्यारो भयो भन्ने मान्ने भन्दा माथि जान सकेको छैन।